दिनभरि बोलिने अंग्रेजीको आज हामी प्र्याक्टिस गर्दैछौं। यी वाक्यहरू हामीलाई जहाँ पनि बोल्नुपर्ने हुन्छ र जहिले पनि बोल्नुपर्ने हुन्छ। उठ्नुलाई wake up, wake up, wake up। बस्नु sit down, sit down। उभिनुलाई stand up, stand up। बाहिर जानु go out, go out। भित्र आउनु come in, come in। हेर्नु look at, look at। सुन्नु listen to, listen to। यसको हामी अर्को भिडियोमा वाक्य सहित आउनेछौं। कुरा गर्नु talk to, talk to। पर्खनु wait for, wait for। अनि माग्नुलाई ask for, ask for। बारेमा सोच्नु भन्नुपर्दा think about, think about। चासो राख्नुलाई care about, care about। सहमत हुनु agree with, agree with। जिस्किनु laugh at, laugh at। विश्वास गर्नु believe in, believe in। भर पर्नु depend on, depend on। खोज्नु search for, search for। सिक्नुलाई learn from, learn from। तिर्नु pay for, pay for। कडा मेहनत गर्नु work hard, work hard। हार मान्नु give up, give up। उठाउनु pick up, pick up। तल राख्नु put down, put down। चालु गर्नु अथवा खोल्नु turn on, turn on। बन्द गर्नु turn off, turn off। खोज्नु look for, look for। पत्ता लगाउनु find out, find out। उठ्नु get up, get up। जारी राख्नु go on, go on। फर्केर आउनु come back, come back। भाग्नु run away, run away। बिग्रिनु break down, break down। शान्त हुनु calm down, calm down। लड्नु fall down, fall down। ठुलो हुनु grow up, grow up। पर्खनु hold on, hold on। जाँच गर्नु check out, check out।
जारी राख्नु, क्यारी अन, क्यारी अन, लगाउनु, पुट अन, पुट अन, खोल्नु अथवा उड्नु, टेक अफ, टेक अफ, हेरचाह गर्नु, लुक आफ्टर, लुक आफ्टर, भित्र पस्नु, गेट इन, गेट इन, बाहिर निस्कनु, गेट आउट, गेट आउट, अगाडि बढ्नु, मुभ अन, मुभ अन, स्थापना गर्नु, सेट अप, सेट अप, बिउझनु, वेक अप, वेक अप, बन्द गर्नु, शट डाउन, शट डाउन, फिर्ता फोन गर्नु अथवा कल ब्याक गर्नु, कल ब्याक, कल ब्याक, साथ आउनु, कम अलोङ, कम अलोङ, फारम भर्नु, फिल आउट, फिल आउट, सुम्पिनु, ह्यान्ड ओभर, ह्यान्ड ओभर, पछाडि फर्केर हेर्नु, लुक ब्याक, लुक ब्याक, देखाउनु, पोइन्ट आउट, पोइन्ट आउट, अगाडि बढ्नु, गो अहेड, गो अहेड, बाहिर निस्कनु, कम आउट, कम आउट, हुर्काउनु अथवा कुरा उठाउनु, ब्रिङ अप, ब्रिङ अप, ध्यान राख्नु, टेक केयर, टेक केयर, पक्का गर्नु, मेक स्योर, मेक स्योर, मद्दत गर्नुलाई, हेल्प आउट, हेल्प आउट, सहभागी हुनु, जोइन इन, जोइन इन, बिस्तारै गर्नु, स्लो डाउन, स्लो डाउन, छिटो गर्नुलाई, स्पीड अप, स्पीड अप, लग इन गर्नु, लग इन, लग इन, अनि लग आउट गर्नुलाई, लग आउट, लग आउट, काट्नुलाई के भनिन्छ त? कट अफ, कट अफ, छुट्टिनुलाई, ब्रेक अप, ब्रेक अप, सावधान हुनु, लुक आउट, लुक आउट, फेरि प्रयास गर्नु, ट्राई अगेन, ट्राई अगेन, छेउ लाग्नुलाई, स्टेप असाइड, स्टेप असाइड, गल्ती हुनु, गो रङ, गो रङ, टुक्रिनु, fall apart, fall apart, तयारी अवस्थामा बस्नुलाई इंग्लिशमा के भनिन्छ त? stand by, stand by, तयार हुनु, get ready, get ready, भाग लिनु, take part, take part, फिर्ता दिनु, give back, give back,
फिर्ता राख्नु, put back, put back. सकिनुलाई के भनिन्छ? run out, run out. खोज्नु, look up, look up. यात्रा सुरु गर्नु, set off, set off. बनाउनु अथवा मेलमिलाप गर्नु, make up, make up. फिर्ता ल्याउनु, bring back, bring back. टार्नु, put off, put off. फर्किनु, get back, get back. बाहिर निकाल्नुलाई take out, take out. छोड्नु, let go, let go. शान्त हुनु, calm down, calm down. खुलेर बोल्नु, speak out, speak out. जाँच गर्नु, check up, check up. समाधान निकाल्नुलाई work out, work out. वरिपरि हेर्नु, look around, around भनेको वरिपरि, look around. टाढा जानु, move away, move away. दिनभरि बोलिने अंग्रेजीको आज हामी प्र्याक्टिस गर्दैछौं। यी वाक्यहरू हामीलाई जहाँ पनि बोल्नुपर्ने हुन्छ र जहिले पनि बोल्नुपर्ने हुन्छ। उठ्नुलाई wake up, wake up, wake up. बस्नु sit down, sit down. उभिनुलाई stand up, stand up. बाहिर जानु go out, go out. भित्र आउनु come in, come in. हेर्नु look at, look at. सुन्नु listen to, listen to. यसको हामी अर्को भिडियोमा वाक्य सहित आउनेछौं। कुरा गर्नु talk to, talk to. पर्खनु wait for, wait for. अनि माग्नुलाई ask for, ask for. बारेमा सोच्नु भन्नुपर्दा think about, think about. चासो राख्नुलाई care about, care about. सहमत हुनु agree with, agree with. जिस्किनु laugh at, laugh at. विश्वास गर्नु believe in, believe in. भर पर्नु depend on, depend on. खोज्नु search for, search for. सिक्नुलाई learn from, learn from. तिर्नु pay for, pay for. कडा मेहनत गर्नु work hard,
वर्क हार्ड हार मान्नु गिभ अप उठाउनु पिक अप तल राख्नु पुट डाउन चालु गर्नु अथवा खोल्नु टर्न अन बन्द गर्नु टर्न अफ खोज्नु लुक फर पत्ता लगाउनु फाइन्ड आउट उठ्नु गेट अप जारी राख्नु गो अन फर्केर आउनु कम ब्याक भाग्नु रन अवे बिग्रिनु ब्रेक डाउन शान्त हुनु काम डाउन लड्नु फल डाउन ठुलो हुनु ग्रो अप पर्खनु होल्ड अन जाँच गर्नु चेक आउट जारी राख्नु क्यारी अन लगाउनु पुट अन खोल्नु अथवा उड्नु टेक अफ हेरचाह गर्नु लुक आफ्टर भित्र पस्नु गेट इन बाहिर निस्कनु गेट आउट अगाडि बढ्नु मूव अन स्थापना गर्नु सेट अप बिउझनु वेक अप बन्द गर्नु शट डाउन फिर्ता फोन गर्नु अथवा कल ब्याक गर्नु कल ब्याक साथ आउनु कम अलोङ फारम भर्नु फिल आउट सुम्पिनु ह्यान्ड ओभर पछाडि फर्केर हेर्नु लुक ब्याक देखाउनु पोइन्ट आउट अगाडि बढ्नु गो अहेड बाहिर निस्कनु कम आउट हुर्काउनु अथवा कुरा उठाउनु ब्रिङ अप ध्यान राख्नु टेक केयर पक्का गर्नु मेक स्योर मद्दत गर्नुलाई
हेल्प आउट, हेल्प आउट। सहभागी हुनु, जोइन इन, जोइन इन। बिस्तारै गर्नु, स्लो डाउन, स्लो डाउन। छिटो गर्नुलाई स्पीड अप, स्पीड अप। लग इन गर्नु, लग इन, लग इन। अनि लग आउट गर्नुलाई लग आउट, लग आउट। काट्नुलाई के भनिन्छ त? कट अफ, कट अफ। छुट्टिनुलाई ब्रेक अप, ब्रेक अप। सावधान हुनु, लुक आउट, लुक आउट। फेरि प्रयास गर्नु, ट्राई अगेन, ट्राई अगेन। छेउ लाग्नुलाई स्टेप असाइड, स्टेप असाइड। गल्ती हुनु, गो रङ, गो रङ। टुक्रिनु, fall apart, fall apart। तयारी अवस्थामा बस्नुलाई इंग्लिशमा के भनिन्छ त? स्ट्यान्ड बाई, स्ट्यान्ड बाई। तयार हुनु, गेट रेडी, गेट रेडी। भाग लिनु, टेक पार्ट, टेक पार्ट। फिर्ता दिनु, गिभ ब्याक, गिभ ब्याक। फिर्ता राख्नु, पुट ब्याक, पुट ब्याक। सकिनुलाई के भनिन्छ? रन आउट, रन आउट। खोज्नु, लुक अप, लुक अप। यात्रा सुरु गर्नु, सेट अफ, सेट अफ। बनाउनु अथवा मेलमिलाप गर्नु, मेक अप, मेक अप। फिर्ता ल्याउनु, ब्रिङ ब्याक, ब्रिङ ब्याक। टार्नु, पुट अफ, पुट अफ। फर्किनु, गेट ब्याक, गेट ब्याक। बाहिर निकाल्नुलाई टेक आउट, टेक आउट। छोड्नु, लेट गो, लेट गो। शान्त हुनु, काम डाउन, काम डाउन। खुलेर बोल्नु, स्पीक आउट, स्पीक आउट। जाँच गर्नु, चेक अप, चेक अप। समाधान निकाल्नुलाई वर्क आउट, वर्क आउट। वरिपरि हेर्नु, लुक अराउन्ड, अराउन्ड भनेको वरिपरि, लुक अराउन्ड। टाढा जानु, मुभ अवे, मुभ अवे। दिनभरि बोलिने अंग्रेजीको आज हामी प्र्याक्टिस गर्दैछौं। यी वाक्यहरू हामीलाई जहाँ पनि बोल्नुपर्ने हुन्छ र जहिले पनि बोल्नुपर्ने हुन्छ। उठ्नुलाई वेक अप, वेक अप, वेक अप। बस्नु सिट डाउन, सिट डाउन। उभिनुलाई स्ट्यान्ड अप, स्ट्यान्ड अप। बाहिर जानु गो आउट,
go out, भित्र आउनु, come in, come in, हेर्नु, look at, look at, सुन्नु, listen to, listen to, यसको हामी अर्को भिडियोमा वाक्य सहित आउनेछौं। कुरा गर्नु, talk to, talk to, पर्खनु, wait for, wait for, अनि माग्नुलाई ask for, ask for, बारेमा सोच्नु भन्नुपर्दा think about, think about, चासो राख्नुलाई care about, care about, सहमत हुनु agree with, agree with, जिस्किनु laugh at, laugh at, विश्वास गर्नु believe in, believe in, भर पर्नु depend on, depend on, खोज्नु search for, search for, सिक्नुलाई learn from, learn from, तिर्नु pay for, pay for, कडा मेहनत गर्नु work hard, work hard, हार मान्नु give up, give up, उठाउनु pick up, pick up, तल राख्नु put down, put down, चालु गर्नु अथवा खोल्नु turn on, turn on, बन्द गर्नु turn off, turn off, खोज्नु look for, look for, पत्ता लगाउनु find out, find out, उठ्नु get up, get up, जारी राख्नु go on, go on, फर्केर आउनु come back, come back, भाग्नु run away, run away, बिग्रिनु break down, break down, शान्त हुनु calm down, calm down, लड्नु fall down, fall down, ठुलो हुनु grow up, grow up, पर्खनु hold on, hold on, जाँच गर्नु check out, check out, जारी राख्नु carry on, carry on, लगाउनु put on, put on, खोल्नु अथवा उड्नु take off, take off, हेरचाह गर्नु look after, look after, भित्र पस्नु get in, get in,
बाहिर निस्कनु, get out, get out. अगाडि बढ्नु, move on, move on. स्थापना गर्नु, set up, set up. बिउझनु, wake up, wake up. बन्द गर्नु, shut down, shut down. फिर्ता फोन गर्नु अथवा कल ब्याक गर्नु, call back, call back. साथ आउनु, come along, come along. फारम भर्नु, fill out, fill out. सुम्पिनु, hand over, hand over. पछाडि फर्केर हेर्नु, look back, look back. देखाउनु, point out, point out. अगाडि बढ्नु, go ahead, go ahead. बाहिर निस्कनु, come out, come out. हुर्काउनु अथवा कुरा उठाउनु, bring up, bring up. ध्यान राख्नु, take care, take care. पक्का गर्नु, make sure, make sure. मद्दत गर्नुलाई, help out, help out. सहभागी हुनु, join in, join in. बिस्तारै गर्नु, slow down, slow down. छिटो गर्नुलाई, speed up, speed up. log in गर्नु, log in, log in. अनि log out गर्नुलाई, log out, log out. काट्नुलाई के भनिन्छ त? cut off, cut off. छुट्टिनुलाई, break up, break up. सावधान हुनु, look out, look out. फेरि प्रयास गर्नु, try again, try again. छेउ लाग्नुलाई, step aside, step aside. गल्ती हुनु, go wrong, go wrong. टुक्रिनु, fall apart, fall apart. तयारी अवस्थामा बस्नुलाई इंग्लिशमा के भनिन्छ त? stand by, stand by. तयार हुनु, get ready, get ready. भाग लिनु, take part, take part. फिर्ता दिनु, give back, give back. फिर्ता राख्नु, put back, put back. सकिनुलाई के भनिन्छ? run out, run out. खोज्नु, look up, look up. यात्रा सुरु गर्नु, set off, set off. बनाउनु अथवा मेलमिलाप गर्नु, make up, make up.
फिर्ता ल्याउनु, bring back, bring back. टार्नु, put off, put off. फर्किनु, get back, get back. बाहिर निकाल्नुलाई take out, take out. छोड्नु, let go, let go. शान्त हुनु, calm down, calm down. खुलेर बोल्नु, speak out, speak out. जाँच गर्नु, check up, check up. समाधान निकाल्नुलाई work out, work out. वरिपरि हेर्नु, look around, around भनेको वरिपरि, look around. टाढा जानु, move away, move away. दिनभरि बोलिने अंग्रेजीको आज हामी प्र्याक्टिस गर्दैछौं। यी वाक्यहरू हामीलाई जहाँ पनि बोल्नुपर्ने हुन्छ र जहिले पनि बोल्नुपर्ने हुन्छ। उठ्नुलाई wake up, wake up, wake up. बस्नु sit down, sit down. उभिनुलाई stand up, stand up. बाहिर जानु go out, go out. भित्र आउनु come in, come in. हेर्नु look at, look at. सुन्नु listen to, listen to. यसको हामी अर्को भिडियोमा वाक्य सहित आउनेछौं। कुरा गर्नु talk to, talk to. पर्खनु wait for, wait for. अनि माग्नुलाई ask for, ask for. बारेमा सोच्नु भन्नुपर्दा think about, think about. चासो राख्नुलाई care about, care about. सहमत हुनु agree with, agree with. जिस्किनु laugh at, laugh at. विश्वास गर्नु believe in, believe in. भर पर्नु depend on, depend on. खोज्नु search for, search for. सिक्नुलाई learn from, learn from. तिर्नु pay for, pay for. कडा मेहनत गर्नु work hard, work hard. हार मान्नु give up, give up. उठाउनु pick up, pick up. तल राख्नु put down, put down. चालु गर्नु अथवा खोल्नु turn on, turn on. बन्द गर्नु turn off,
टर्न अफ खोज्नु look for पत्ता लगाउनु find out उठ्नु get up जारी राख्नु go on फर्केर आउनु come back भाग्नु run away बिग्रिनु break down शान्त हुनु calm down लड्नु fall down ठुलो हुनु grow up पर्खनु hold on जाँच गर्नु check out जारी राख्नु carry on लगाउनु put on खोल्नु अथवा उड्नु take off हेरचाह गर्नु look after भित्र पस्नु get in बाहिर निस्कनु get out अगाडि बढ्नु move on स्थापना गर्नु set up बिउझनु wake up बन्द गर्नु shut down फिर्ता फोन गर्नु अथवा कल ब्याक गर्नु call back साथ आउनु come along फारम भर्नु fill out सुम्पिनु hand over पछाडि फर्केर हेर्नु look back देखाउनु point out अगाडि बढ्नु go ahead बाहिर निस्कनु come out हुर्काउनु अथवा कुरा उठाउनु bring up ध्यान राख्नु take care पक्का गर्नु make sure मद्दत गर्नुलाई help out सहभागी हुनु join in बिस्तारै गर्नु slow down छिटो गर्नुलाई speed up log in गर्नु log in अनि log out गर्नुलाई
लग आउट, लग आउट। काट्नुलाई के भनिन्छ त? कट अफ, कट अफ। छुट्टिनुलाई ब्रेक अप, ब्रेक अप। सावधान हुनु लुक आउट, लुक आउट। फेरि प्रयास गर्नु ट्राई अगेन, ट्राई अगेन। छेउ लाग्नुलाई स्टेप असाइड, स्टेप असाइड। गल्ती हुनु गो रङ, गो रङ। टुक्रिनु fall apart, fall apart। तयारी अवस्थामा बस्नुलाई इंग्लिशमा के भनिन्छ त? stand by, stand by। तयार हुनु get ready, get ready। भाग लिनु take part, take part। फिर्ता दिनु give back, give back। फिर्ता राख्नु put back, put back। सकिनुलाई के भनिन्छ? run out, run out। खोज्नु look up, look up। यात्रा सुरु गर्नु set off, set off। बनाउनु अथवा मेलमिलाप गर्नु make up, make up। फिर्ता ल्याउनु bring back, bring back। टार्नु put off, put off। फर्किनु get back, get back। बाहिर निकाल्नुलाई take out, take out। छोड्नु let go, let go। शान्त हुनु calm down, calm down। खुलेर बोल्नु speak out, speak out। जाँच गर्नु check up, check up। समाधान निकाल्नुलाई work out, work out। वरिपरि हेर्नु look around, around भनेको वरिपरि look around। टाढा जानु move away, move away। दिनभरि बोलिने अंग्रेजीको आज हामी प्र्याक्टिस गर्दैछौं। यी वाक्यहरू हामीलाई जहाँ पनि बोल्नुपर्ने हुन्छ र जहिले पनि बोल्नुपर्ने हुन्छ। उठ्नुलाई wake up, wake up, wake up। बस्नु sit down, sit down। उभिनुलाई stand up, stand up। बाहिर जानु go out, go out। भित्र आउनु come in, come in। हेर्नु look at, look at। सुन्नु listen to, listen to। यसको हामी अर्को भिडियोमा वाक्य सहित आउनेछौं। कुरा गर्नु talk to, talk to। पर्खनु
wait for, wait for. अनि माग्नुलाई ask for, ask for. बारेमा सोच्नु भन्नुपर्दा think about, think about. चासो राख्नुलाई care about, care about. सहमत हुनु agree with, agree with. जिस्किनु laugh at, laugh at. विश्वास गर्नु believe in, believe in. भर पर्नु depend on, depend on. खोज्नु search for, search for. सिक्नुलाई learn from, learn from. तिर्नु pay for, pay for. कडा मेहनत गर्नु work hard, work hard. हार मान्नु give up, give up. उठाउनु pick up, pick up. तल राख्नु put down, put down. चालु गर्नु अथवा खोल्नु turn on, turn on. बन्द गर्नु turn off, turn off. खोज्नु look for, look for. पत्ता लगाउनु find out, find out. उठ्नु get up, get up. जारी राख्नु go on, go on. फर्केर आउनु come back, come back. भाग्नु run away, run away. बिग्रिनु break down, break down. शान्त हुनु calm down, calm down. लड्नु fall down, fall down. ठुलो हुनु grow up, grow up. पर्खनु hold on, hold on. जाँच गर्नु check out, check out. जारी राख्नु carry on, carry on. लगाउनु put on, put on. खोल्नु अथवा उड्नु take off, take off. हेरचाह गर्नु look after, look after. भित्र पस्नु get in, get in. बाहिर निस्कनु get out, get out. अगाडि बढ्नु move on, move on. स्थापना गर्नु set up, set up. बिउँझनु wake up, wake up. बन्द गर्नु shut down, shut down.
फिर्ता फोन गर्नु अथवा कल ब्याक गर्नु, कल ब्याक, कल ब्याक। साथ आउनु, कम अलोङ, कम अलोङ। फारम भर्नु, फिल आउट, फिल आउट। सुम्पिनु, ह्यान्ड ओभर, ह्यान्ड ओभर। पछाडि फर्केर हेर्नु, लुक ब्याक, लुक ब्याक। देखाउनु, पोइन्ट आउट, पोइन्ट आउट। अगाडि बढ्नु, गो अहेड, गो अहेड। बाहिर निस्कनु, कम आउट, कम आउट। हुर्काउनु अथवा कुरा उठाउनु, ब्रिङ अप, ब्रिङ अप। ध्यान राख्नु, टेक केयर, टेक केयर। पक्का गर्नु, मेक स्योर, मेक स्योर। मद्दत गर्नुलाई, हेल्प आउट, हेल्प आउट। सहभागी हुनु, जोइन इन, जोइन इन। बिस्तारै गर्नु, स्लो डाउन, स्लो डाउन। छिटो गर्नुलाई, स्पीड अप, स्पीड अप। लग इन गर्नु, लग इन, लग इन। अनि लग आउट गर्नुलाई, लग आउट, लग आउट। काट्नुलाई के भनिन्छ त? कट अफ, कट अफ। छुट्टिनुलाई, ब्रेक अप, ब्रेक अप। सावधान हुनु, लुक आउट, लुक आउट। फेरि प्रयास गर्नु, ट्राई अगेन, ट्राई अगेन। छेउ लाग्नुलाई, स्टेप असाइड, स्टेप असाइड। गल्ती हुनु, गो रङ, गो रङ। टुक्रिनु, fall apart, fall apart। तयारी अवस्थामा बस्नुलाई इंग्लिशमा के भनिन्छ त? स्ट्यान्ड बाई, स्ट्यान्ड बाई। तयार हुनु, गेट रेडी, गेट रेडी। भाग लिनु, टेक पार्ट, टेक पार्ट। फिर्ता दिनु, गिभ ब्याक, गिभ ब्याक। फिर्ता राख्नु, पुट ब्याक, पुट ब्याक। सकिनुलाई के भनिन्छ? रन आउट, रन आउट। खोज्नु, लुक अप, लुक अप। यात्रा सुरु गर्नु, सेट अफ, सेट अफ। बनाउनु अथवा मेलमिलाप गर्नु, मेक अप, मेक अप। फिर्ता ल्याउनु, ब्रिङ ब्याक, ब्रिङ ब्याक। टार्नु, पुट अफ, पुट अफ। फर्किनु, गेट ब्याक, गेट ब्याक। बाहिर निकाल्नुलाई, टेक आउट, टेक आउट। छोड्नु, लेट गो, लेट गो।
शान्त हुनु, calm down, calm down. खुलेर बोल्नु, speak out, speak out. जाँच गर्नु, check up, check up. समाधान निकाल्नुलाई work out, work out. वरिपरि हेर्नु, look around, around भनेको वरिपरि, look around. टाढा जानु, move away, move away.